नमस्ते नेपाल अनलाइन स्कुलमा स्वागत छ। आज हामी क्वेशन्स बेस्ड अन डेली लाइफको पार्ट 2 मा छौं। हामीले यसको पार्ट 1 गरिसकेका छौं। हाम्रो डेली लाइफमा भएको कुराहरू अब कस्तो क्वेशनहरू सोध्न सकिन्छ त र कसैले के क्वेशन सोध्यो भने हामीले आन्सर के दिने त हो, यस्तै बारेमा हामीले पार्ट 1 मा अलिअलि कुरा गर्यौं। अब पार्ट 2 को पालो छ, सुरु गरौं। 1 लास्ट टाइम मैले हाउ अफन डु यु गो टु द सिनेमा भन्नेबाट त्यो भिडियो सकेको थिएँ। आज अब त्यसैबाट कन्टिन्यू अरु है। Have you taken membership of any club like NGO अथवा INGO or other organizations? Have you taken membership of any club, NGO, INGO or other organizations? तपाईले कुनै क्लब, NGO, INGO अर्थात् अरु संगठनको सदस्यता लिनु भएको छ भनेर सोधेको छ। त्यही कुरा म नेपालीबाट पनि लेख्छु, छिटो है त। ओके, तपाईले कुनै क्लब, NGO अथवा INGO अर्थात् अरु संगठनहरूको सदस्यता लिनु भएको छ। ठीक छ। Have you taken membership of any club, NGO, INGO or other organizations? तपाईले कुनै क्लब, NGO, INGO अर्थात् अरु संगठनहरूको सदस्यता लिनु भएको छ। अब तपाईको आन्सर आउला छ अथवा छैन। मैले लेखे, म दुवै आन्सर लेख्छु। Certainly I have. I am a lifelong member of XYZ club. ठीक छ, निश्चय नै लिएको छु। Certainly I have भनेको निश्चय नै लिएको छु। म XYZ क्लबको आजीवन सदस्य हुँ। लाइफ लङ मेम्बर भनेको आजीवन है, लाइफ लङ भनेको आजीवन सदस्य हुँ। ठीक छ। Certainly I am a lifelong member of XYZ club. निश्चय नै लिएको छु, म XYZ क्लबको आजीवन सदस्य हुँ। अथवा छैन भन्नको लागि के भन्न सक्नुहुन्छ? No, I haven't taken membership of any organization. छैन, मैले कुनै पनि संगठनको सदस्यता लिएको छैन है। छैन, मैले कुनै पनि संगठनको सदस्यता लिएको छैन। ठीक छ, हेरौँ त। Have you taken membership of any club, NGO, INGO or other organizations? Certainly I have. I am a lifelong member of XYZ club. No, I haven't taken membership of any organization. है, बुझ्नुभयो? यस्तै गरी 2 मा What's your office environment?
What is your office environment? तपाईको अफिसको वातावरण कस्तो छ भनेर सोधेको छ। तपाईको अफिसको वातावरण कस्तो छ भनेर सोधेको छ। What's your office environment? अब तपाईले रिप्लाई दिनुहुन्छ It's nice. एकदमै राम्रो छ अथवा एकदमै भन्न मिलेन, राम्रो छ। It's nice मात्रै भनेको छ, राम्रो छ। मेरो अफिसको वातावरण राम्रो छ। ठीक छ, हेर्नुस् त। What's your office environment? It's nice. ठीक छ। अब बोसको कुरा गरौँ न, रमाइलो कुरा है त। What's your boss like? तपाईको मालिक कस्तो हुनुहुन्छ? अब बोसलाई मालिक नै भनौँ न है त। तपाईको मालिक कस्तो हुनुहुन्छ? What's your boss like? अब तपाईले भन्नुभयो He is hardworking भनेको मेहनती, punctual भनेको सधैँ टाइममा आउने, र friendly मिलनसार and helpful ठीक छ। He is hardworking, punctual, friendly and helpful. उहाँ मेहनती, नियमित, मिलनसार र सहयोगी हुनुहुन्छ। हेर्नुस् त। What's your boss like? He is hardworking and hardworking हुन्छ है, मैले हार्ड वर्क मात्रै लेखेको छु, my bad. He is hardworking, punctual, त्यस्तै गरी friendly and helpful. उहाँ मेहनती, नियमित, मिलनसार र सहयोगी हुनुहुन्छ। 4. What's your post? अफिसको कुरा गर्दैछौँ। अफिसमा पद के हो त? तपाईको पद के हो भनेर सोधिएको छ। तपाईको पद के हो? अब तपाईले रिप्लाई दिनुभयो I am a receptionist. अब रिसेप्सनिस्ट को काम के हो? I respond the phone and deal with the clients. हेर्नुस् त। What's your post? I am a receptionist. I respond the phone and deal with the client. म रिसेप्सनिस्ट हुँ। के हो त? म रिसेप्सनिस्ट हुँ। म रिसेप्सनिस्ट हुँ। म फोनको जवाफ दिनुको साथै ग्राहकहरूसँग कारोबार गर्छु। हेर्नुस् त, एकचोटि पढौँ।
What's your post? तपाईको पद के हो? I am a receptionist. I respond the phone and deal with the clients. म रिसेप्सनिस्ट हुँ. म फोनको जवाफ दिनुको साथै ग्राहकहरूसँग कारोबार गर्छु. यस्तै गरी 5. How much do you earn a month? How much do you earn a month? भनेको मन्थली स्यालेरी सोधेको छ. तपाई एक महिनाको कति कमाउनुहुन्छ भनेर भनेको छ. तपाई एक महिनाको अथवा एक महिनामा कति कमाउनुहुन्छ? कति कमाउनुहुन्छ? यानी क्वेशन मार्क है माथि पनि. हाउ मच डु यु अर्न अ मन्थ? तपाई एक महिनाको कति कमाउनुहुन्छ? अब आफ्नो स्यालेरी. I earn rupees 5,000 monthly. म एक महिनाको 5,000 कमाउँछु. म एक महिनाको अथवा एक महिनामा 5,000 कमाउँछु. How much do you earn a month? म महिनाको 5,000 कमाउँछु. I earn 5,000 monthly भनेर भनिएको छ. ठीक छ. अब 6 नम्बर हेरौँ. What are your duties in your job? What are your duties in your job? In your job. What are your duties in your job? तपाईले जबमा के ड्युटीहरू गर्नुपर्छ? तपाईको के रेस्पोन्सिबिलिटीहरू छ, जिम्मेवारी छ भनेर सोधेको छ. अब यसलाई मैले अहिले ड्युटी नै लेखेँ है त. ओके. तपाईले काममा के ड्युटीहरू तपाईले काममा के ड्युटीहरू गर्नुपर्छ? What are your duties in your job? अब के हो त भन्दाखेरि माथि म चाहिँ के हो त रिसेप्सनिस्ट हो. रिसेप्सनिस्ट भएपछि I respond the phone and deal with client. त्यही नै कुरा लेखेँ मैले. I respond the phone and deal with clients. अब माथि के हो नेपालीमा पनि हेर्नुस् त. मैले माथि के लेखेको छु. म रिसेप्सनिस्ट हुँ. म फोनको जवाफ दिनुको साथै ग्राहकहरूसँग कारोबार गर्छु. I respond the phone and deal with the clients. What are your duties in your job? तपाईले काममा के ड्युटीहरू गर्नुपर्छ, के गर्नुपर्छ भनेर सोधेको छ. I respond the phone and deal with clients. अब कामको कुरा छोडिदिउँ. अब 7 मा Are you optimist or pessimist? Are you optimist or pessimist भनेर भन्यो कसैले. अथवा के छ भने त Are you a theist? यानी स्पेलिङ. Are you a theist or atheist? Are you a theist or atheist भनेर सोध. भनेदेखि अब मैले तल लेखेँ एन्सरमा. I am an optimistic person. I am an optimist person. I am an optimist person. I think I will be, मसको मिनिङ पनि भन्छु. I will be a successful person in the future. त्यसपछि अर्को अब पेसिमिस्टको पनि लेखौँ न. I am a pessimist
person, I think I can't get succeeded अथवा I can't get succeed in my life. अब म भन्छु के हो भनेर है अप्टिमिस्टिक भनेको चाहिँ सबै कुरा राम्रो हुन्छ है भनेर पोजिटिभ थिङ्किङ गर्ने मान्छेलाई अप्टिमिस्ट भनेर भन्छ। अब फ्युचरमा चाहिँ अहिले जस्तो सुकै होस् भविष्यमा चाहिँ यो कुरा एकदमै राम्रो हुन्छ मेरो चाहिँ यहाँनिर एक्जाम्पलमा भनेको जस्तै मेरो चाहिँ के अरे फ्युचर एकदमै सक्सेसफुल हुन्छ अहिले राम्रोसँग पढ्दैन त्यही पनि मेरो फ्युचर एकदमै सक्सेसफुल हुन्छ भनेर भन्छ भनेदेखि त्यो मान्छे पेसिमिस्ट हो अप्टिमिस्ट हो। अब पेसिमिस्टको कुरा पेसिमिस्ट भनेको अहिले जस्तो भए पनि भविष्यमा चाहिँ एकदमै नराम्रो होला आपत्ति पर्ला खत्तमै होला भन्नेलाई चाहिँ पेसिमिस्ट भन्छ। ठिक छ जस्तै अहिले चाहिँ राम्रो पर्छ तर सोध्छ कि म चाहिँ ठुलो भएपछि एउटा सक्सेसफुल मान्छे हुन्न भनेर नेगेटिभ थिङ्किङ राख्छ भनेदेखि त्यो चाहिँ पेसिमिस्ट भयो। अब त्यसपछि आउँछ थेइस्टको कुरा। थेइस्ट भनेको के हो आस्तिक है आस्तिक भनेको भगवानमा चाहिँ एकदमै भरोसा गर्ने। अब भगवान भनेको अब आफ्नै भगवान होइन एउटा चाहिँ भगवानमाथि भरोसा गर्नेलाई थेइस्ट भन्छ र एथिस्ट भनेको चाहिँ नास्तिक। ठिक छ नास्तिक भनेको भगवानमाथि भरोसा नगर्ने केहीलाई पनि नलाग्ने के अरे नमान्ने आस्था केहीमा पनि नराख्ने भनौँ न। ठिक छ यसलाई नेपालीमा लेख्छु मैले त बिर्सिएर है कुरै कुरामा। आर यु थेइस्ट अर एथेइस्ट भन्दाखेरि तपाईँ आस्तिक कि नास्तिक हुनुहुन्छ है। आस्तिक भनेको केही कुरामा आस्था राख्ने आस्तिक कि नास्तिक भनेको केही कुरामा पनि आस्था नराख्ने। तपाईँ आस्तिक कि नास्तिक हुनुहुन्छ भनेर सोध्यो अथवा आर यु अप्टिमिस्ट अर पेसिमिस्ट। अब तल आयो आई एम एन अप्टिमिस्ट पर्सन म एक आस्तिक मान्छे हुँ मलाई लाग्छ भविष्यमा म सफल व्यक्ति बन्नेछु। आई एम अ पेसिमिस्ट पर्सन म पेसिमिस्ट मान्छे हुँ मलाई लाग्छ म भविष्यमा सफल मान्छे हुन्न। ठिक छ अप्टिमिस्ट भनेको पोजिटिभ थिङ्किङ राख्ने पेसिमिस्ट भनेको सबै कुरा नराम्रो होला भन्दै यस्तो नेगेटिभ थिङ्किङ राख्ने। थेइस्ट भनेको केही कुरामा आस्था राख्ने एथिस्ट भनेको केही कुरामा पनि आस्था नराख्नेलाई एथिस्ट भन्छ नास्तिक है यस्तो कुरा छ। अब यो भिडियोलाई यति गरौँ जाँदै एकचोटि हामी सर र रिपिट गरौँ न है। ल म पढ्छु तपाईँहरू पनि सँगै पढ्दै हेर्दै गर्नुहोस् है। फर्स्टमा have you taken membership of any club, NGO, INGO or other organization? Certainly I have. I am a lifelong member of XYZ club. No, I haven't taken membership of any organization. What's your office environment? It's nice. What's your boss like? He is hardworking, punctual, friendly and helpful. What's your post? I am a receptionist. I respond the phone and deal with clients. How much do you earn a month? I earn rupees 5,000 only अथवा I earn rupees 5,000 monthly. What are your duties in your job? I respond the phone and deal with clients. Are you optimist or pessimist? Are you theist or atheist? I am an optimistic person. I think I will be a successful person in life. I am a pessimist person. I think I can't get succeeded in my life. I can't get succeed in my life. हो यसरी हामीले क्वेसन अबाउट डेली लाइफ भनेर क्वेसन बेस्ड अन डेली लाइफ भनेर पार्ट 2 पनि गऱ्यौँ र यसको पार्ट 3 पार्ट 4 पनि गर्छौँ। सबै भिडियो हेर्नु होला र यो भिडियो कस्तो लाग्यो हामीलाई सल्लाह सुझाव दिनु होला कमेन्ट गर्न नबिर्सिनु होला अथवा डिस्क्रिप्सनमा दिएको फोन नम्बरमा फोन गरेर पनि तपाईले हामीलाई कस्तो लाग्यो र भविष्यमा कस्तो भिडियो तपाईलाई हेर्न मन छ भनेर हामीलाई भन्न सक्नुहुन्छ र हामी तपाईको समस्यालाई सल्भ गर्नको लागि सदैव खुसी हुनेछौँ। त्यति भन्दै यो भिडियो यहीँ टुङ्गाउन चाहन्छु। थ्याङ्क यू सो मच फर वाचिङ। अन्टिल नेक्स्ट टाइम गुड बाई, किप लर्निङ। जय चन्द्र सूर्य, पिस।